देख्न सक्छौ, त्यो त नारीले नै बुझ्छ, अरूले बुझ्न सक्दैन। जस्तै रवि लामिछाने यो देशको सबूत हो, जसले हरेक नारीका समस्याहरू, हरेक नारी विदेश विदेशमा बसेका नारीहरूको समस्या बुझेर, उहाँहरूको आँसु पुछेर, उहाँको बाउ दाई भाइ बनेर उद्धार गर्नुभएको एउटा देशको सबै खाली रवि लामिछाने मात्र मैले अहिलेसम्म देखेकी छु। त्यसैले रवि लामिछाने निर्दोष हुनुहुन्छ, म ठोकेर भन्छु रवि लामिछाने निर्दोष हुन्छ। शालिग्रामलाई मारेर रविलाई फसाउने षड्यन्त्र हो यो, किनभने रवि शालिग्रामलाई मारेको मारेर ढुन्डिएको छ। तपाईँहरूले छर्लङ्ग सबै मिडियामा देख्नु भएको छ, एउटा खुट्टा टेबलमा छ भने एउटा खुट्टा भुइँमा छ। तर त्यो जति बेला त्यो मुचुर्का गरेको थियो त्यति बेलाको भिडियो हेर्नु होला तपाईँ, यसलाई त रडले हानेको रहेछ, यसलाई त पोलेको रहेछ, त्यसलाई कारबाही हुनुपर्छ भनेर शालिग्रामको दाइले भन्नुभएको छ, उहाँको भाइले भन्नुभएको छ। ध्यान गरेर सुनिदिनु होला हजुर। जति बेला शालिग्राम कुरासैनीले रविको विरोध गर्दै उसले पटक पटक त्यो कुरालाई दोहोऱ्याइरहेको, त्यो चाहिँ उसको आफ्नो बोली होइन, शब्द आफ्नो, आवाज आफ्नो भए पनि बोली चाहिँ अर्काको भएको बोली, उसले बोली टेक्निकल पार्टका कुराहरू मात्र देखाइरहेको छु। कसैले भनिरहेछन् नानीमा तपाईँको अपराधीको छाया देखियो, हामी निकाल्छौँ इमेज, के त्यो प्रिमियर प्रोबाट सम्भव छ, के त्यति हामी फ्रेम रिले झिक्न सक्छौँ? यदि सक्दैन भने चाहिँ यस्ता भ्रामक कुराहरू चाहिँ प्रचार गर्ने जो कोही भए पनि त्यो कानुनको खटकेरामा हुनुपर्छ, किनभने यसले गर्दा हाम्रो समाजलाई डिभाइड गर्ने काम गरिरहेछ, दुई फ्याक गर्ने काम गरेको छ। र अर्को कुरा, डाइङ डिक्लेरेसन भनेको के हो? म टेक्निकल टर्महरू मात्र, म कुनै जज बनिनँ, कुनै वकिल, मैले कुन चाहिँ न्यायसङ्गत कुरा पढेको छैन, तर म इन्डियामा पढेको हुनाले त्यहाँ डाइङ डिक्लेरेसनको मिनिङ के हुन्छ र रवि प्रकरणमा एउटा व्यक्तिको स्टेटमेन्ट आएको छ डाइङ डिक्लेरेसन, सरकारले त्यही डाइङ डिक्लेरेसनलाई टेकेर, त्यही डाइङ डिक्लेरेसनको टाउकोमा टेकेर रवि लामिछानेज्यूलाई पक्रेको छ। डाइङ डिक्लेरेसन भनेको के हो? म यो मुद्दामा आउँछु। कुनै व्यक्तिले मर्नु पूर्व कुनै रेकर्डेड कुराहरू, अडियो कुराहरू या स्टेटमेन्ट डकुमेन्टका कुराहरू लेखेर मलाई फलानो व्यक्तिले गर्दा यस्तो यस्तो भयो, म फलानो व्यक्तिबाट उत्पीडित भएँ र मैले आज आफ्नो ज्यान गुमाउनु पर्यो, या ज्यान गुमाइसकेको अवस्था भन्दा अगाडि रेकर्डेड कुराहरू या ज्यान गुमाउनु पूर्व कसैलाई भनेर जान्छ र रेकर्ड गरेर जान्छ भने त्यसलाई हामी डाइङ डिक्लेरेसन भन्छौँ। र डाइङ डिक्लेरेसनको नेपालमा के मिनिङ छ मलाई थाहा छैन, तर विश्वव्यापी के उदाहरण छ भने चाहिँ यदि सम्बन्धित पक्षले डाइङ डिक्लेरेसन र कुनै एउटा न्यायाधीश र सरकारी पक्षको एउटा वकिलको अगाडि गरेको छ भने चाहिँ त्यसको मजबुती 100% हुन्छ। सुन्नुहोस् है, त्यसको मजबुती कति हुन्छ? 100% हुन्छ। यदि त्यो डाइङ डिक्लेरेसन पुलिसको अगाडि गरेको छ भने त्यसको मजबुती प्रशिक्षण 50% हुन्छ। र त्यस्तै यदि डाइङ डिक्लेरेसन डक्टरको अगाडि गरेको छ भने त्यसको घटेर, भ्यालिडिटी घटेर 25% हुन्छ। र यदि म डक्टर पनि भएन, म इन्सपेक्टर या पुलिस विभागको पनि भएन, र म न्यायपालिका सम्बन्धी काम गर्ने व्यक्ति पनि भएन, र मेरो अगाडि डाइङ डिक्लेरेसन छैन भने चाहिँ आम नागरिकको अगाडि डाइङ गरेको डाइङ डिक्लेरेसन 10% मात्रै मजबुती छ। यो विश्वव्यापी भएको प्र्याक्टिस हो। पहिलो कुरा त रवि, म जस्ता पार्टी नभएका व्यक्तिहरू, जो जसको चाहिँ पनि पार्टी छैन, त्यसको लागि रविले आवाज उठाइरहेको थियो, र मैले रवि जेल पर्दा अभिभावक गुमाएको महसुस गरेको छु। म धेरै पटक किन भइरहेको छ यस्तो, जस्तै भर्खरै संस्था स्कुल प्रकरण भयो, त्यहाँको सञ्चालिका पनि डाइङ डिक्लेरेसन मुद्दा खेपिरहेको छौँ र सम्भवतः उनलाई जेल लैजाने तयार पनि भएको छ। अब म डाइङ डिक्लेरेसनको मुद्दामा जान्छु। डाइङ डिक्लेरेसन सम्भवतः दुई प्रकारका हुन्छन्, जस्तो कि मैले एउटा लामो अलि भयो मैले चाहिँ म यो बोल्ने गरेको छैन, 1939 नारायण स्वामी र इम्पिरा यो डाइङ डिक्लेरेसनको टर्म कहाँबाट आयो भन्ने कुरा म त्यति बेला जति बेला म्यानुअल्ली काम हुन्थ्यो, अहिले त प्रविधिको युग छ, डिजिटल डिभाइडेसनको युग छ, अहिले हामी टेक्निकल फाटोमा चढेर छौँ, त फोरेन्सिक रिपोर्टले के भन्छ, होटलमा भएका उपस्थित भएका व्यक्तिहरूको जिपिएस सिस्टम कहाँ छ, यी कर्मचारीहरू, यी होटल सञ्चालक, तिनीहरूको 3 महिने हिस्ट्री किन खगालिरहेको छैन, र यदि त्यहाँ लास्ट थियो भने चाहिँ कसैले वेटरले पनि आफ्नो मान्छेलाई जानकारी गराउनलाई फोन गरेको हुनसक्छ, ती फोनहरू सम्पूर्ण पक्ष वेटरदेखि लिएर सम्पूर्ण पक्षको फोन खगालिनुपर्छ। अर्को कुरा, तपाईँले भने जस्तो निलडाम छ खुट्टामा त्यो फ्र्याक्चर भएर रड हालिएको स्क्रु हाल्दा केस, त्यस्तो केस हुन्छ है, यदि त्यस्तो थियो भने चाहिँ
उहाँको श्रीमतीलाई ल्याएर किन सोचिराछैन अहिलेसम्म कि त्यो निर्णय पूर्व थियो या पहिलेदेखि नै थियो र भर्खरै कसैले त्यो एक्टिभिटिजहरू घटाएर ती निर्णय भएका हुन्। यदि पूर्व रूपमा थियो भने हामी डाइङ डिग्रेसनको पाटोमा जाउँ, आत्महत्या हो भन्ने कन्सेप्टमा जाउँ। यदि पहिलादेखि नै ती दागहरू थियो भने चाहिँ होइन भने त त्यो सरासर हत्या हो नि। तेह्र दिनको काजक्रिया पनि भइसक्यो, उहाँको परिवारप्रति मेरो पूर्ण संवेदना छ, उहाँले न्याय पाउनै पर्छ र अहिलेसम्म श्रीमतीको पनि स्टेटमेन्ट लिनु पर्थ्यो। किन लिइरहेको छैन? किनभने कानुनी राज्यमा हामीलाई सूचनाको हक छ र यदि रविले कानुनभन्दा माथि रवि होइनन्, उनले प्रत्येक नेपालको लागि त्यति बेला जति बेला उनले नेपाली चेलीकोहरूको लागि अरबमा दुःख पाएको युवाहरूको लागि लडे, जति बेला मजदुर वा के भन्छ ठेकदारबाट फेलिएका मजदुरहरूको लागि लडे, उनले न माओवादी हेरे, न काङ्ग्रेस हेरे, न एमाले हेरे। तर आज हामी अन्तरिक्ष रूपमा यो 20 जनामा त जम्मा भएको छौँ, किनभने चाहिँ हामी पार्टीको भूमिका निभाउन तयार छौँ। सो फुर्त रूपमा कोही पनि लागेको छैन नि, किनभने सब आफ्नो पार्टीको गुणगान। हामी काङ्ग्रेस भए माओवादीलाई गाली गर्ने, हामी माओवादी भए एमालेलाई गाली गर्ने, हामी एमाले भए काङ्ग्रेसलाई गाली गर्ने, हाम्रो प्रक्रिया यही छ। र तपाईँ भेडा कि म भेडा, जो रविको पक्षमा न्यायसँग जसले बोलिरहेको छ, जो त्यसको पक्षमा साथ दिने व्यक्ति भेडा कि तपाईँ पार्टीको शीर्ष नेताले भन्ने बित्तिकै तपाईँ सोचो मान्छेलाई पनि गाली दिने। आफ्नो पार्टी जस्तै काङ्ग्रेस एमाले मिल्दा माओवादीलाई गाली गर्ने, माओवादीलाई एमाले मिल्दा काङ्ग्रेसलाई गाली दिने, त तपाईँहरू अन्धभक्त कि म अन्धभक्त? यो प्रश्न म त यो समाजमा उठाउन चाहन्छु। र रहे कुरा फोरेन्सिक रिपोर्ट, रहे कुरा फोरेन्सिक रिपोर्ट, फोरेन्सिक रिपोर्टलाई डिजिटल एभिडेन्स भन्छ, डिजिटल इभेन्ट र सर्कमस्टेन्सेसहरू भन्छ। संसारमा दुई प्रकारका डाइङ डिग्रेसन हुन्छ, अघिमा त्यो मैले भर्खरै रिसर्च गरिरहेको छु, त्यो मध्येमा जस्तो कि 1939 को कुरा उठाइरहेको थिएँ, जहाँबाट डाइङ डिग्रेसनको सुरुवात भयो। सुन्नुहोस्, नारायण स्वामी र इम्पिरा, नारायण स्वामीले यो इन्डियामा घटेको कलकत्तामा घटेको घटना हो, नारायण स्वामीले इम्पिरालाई 3000 रुपियाँका दिएको थिए। त्यो जमाना जति बेला टेक्नोलोजीको ठाउँ थिएन, ट्रान्सपोर्टेसन मजबुत थिएन, हिँडेर लानु पर्ने थियो र उनले बारम्बार आफ्नो 3000 रुपियाँ मागिरहेको थिए नारायण स्वामीले। र उनले एक दिन इम्पिराले के भन्छ, तपाईँ पैसा लिन आउनुहोस्, आवागमनको जरुरी छ, लाग्छ तपाईँको एउटा शब्द देश पर्यटन हुन्छ, लाग्छ तपाईँको एउटा कदमले चाहिँ रवि लामिछानेदेखि लिएर शालिग्राम पुरा सेनले पनि एउटा न्याय पाउनेछन् भने हामीले किन नबोल्ने, किन आवाज नउठाउने? मैले तपाईँलाई भन्दैछु, म अझै केही सोच बनाउला, म चाहिँ चितवनको आन्दोलनमा थिएँ, 2-3 दिनदेखि चितवनको आन्दोलनमा थिएँ, हामी कुनै आवेदन गर्न आइरहेका होइन। हामी त एउटा सम्मति निकायले चाहिँ वास्तविकता के हो त, हामीले बाहिरबाट बुझ्दाखेरि त ऊ पनि एउटा निर्दोष हो, मैले एउटा निर्दोष हो भने हामीले सरकार गरिरहेका छौँ। यदि जो चाहिँ इन्भेस्टिगेसन गरी छ हामीभन्दा माथि प्रहरी छ, त्योभन्दा माथि सरकार छ, यदि जो छिल चाहिँ निष्पक्ष रूपमा चाहिँ अनुसन्धान गर्दै जाँदा, यदि हाम्रा आदरणीय हामीले मानेका राष्ट्र सेवक रविराम दोषी छन् भने, दोषी चाहिँ होइन दोषी हुन् भने हामीले यहाँ अवकाश गराएको छौँ। उसले कानुनभन्दा मात्र लिएर अझै कानुन लाएर कडाभन्दा कडा कारवाही उसले चाहिँ पाउनै पर्छ, रोमा लिएर कार्दामा केही फरक पर्दैन। तर बिना कसुर, तर बिना कुनै कारण, यदि सुनिश्चित ढङ्गले कुनै एउटा देशको लिडर मान्छेलाई कुनै एउटा राष्ट्र सेवकलाई फसाइन्छ भने त्यो जतिको देशको दुर्दशाहरू केही पनि हुने छैन। आदरणीय जनसुदा र आदरणीय उपस्थित महानुभावहरू, यो 3 करोड नेपालीको लागि दुर्दशा हो। यदि दुइटा व्यक्तिले आज फसाइन्छ भने लाग्छ भोलि हामी त त्योभन्दा तलका सर्वसत्ता हो, हाम्रो कुनै आइडेन्टिटी छैन, हामी त झिना मसिना, हामी त कमिला मरे जस्तै हुनेछौँ, हामी मतलब कुनै कसैले बोल्न पाउने छैन, कुनै कसैले हाम्रो इतिहास लेख्न पाउने छैन। त्यसैले देशमा यदि सुशासन कायम गर्ने हो भने, देशमा यदि निष्पक्ष न्याय प्रणाली गर्ने हो भने, देशमा यदि चाहिँ विधिको शासन रुल अफ ल भन्छ, रुल अफ ल भनेको के हो भने देशमा चाहिँ सबैभन्दा माथि कानुन रहन्छ भन्ने कुराहरू। तर हामीलाई लाग्दछ आज पर्दा पछाडि पर्दा अगाडि, पर्दा पछाडि हामीलाई चाहिँ यी कुरा लगायो, तर पर्दा अगाडि अन्य क्रियाकलाप कति भइरहेका छन्, कतिवटा छन्। म भन्दै के भन्दैछु भने त्यसका त्यहाँका चाहिँ एसपी मल्ल साहब जसले चाहिँ यो केस हेर्नुभएको छ, उहाँले 5 दिनको लागि चाहिँ म्याथ थप गर्नुभएको छ, उहाँले निर्णय भन्नुभएको छ, अदालतमा चाहिँ के थप गर्ने कुनै प्रमाण छैन, तर म त्यही थिएँ भन्दाखेरि चाहिँ मल्लले चाहिँ के भन्नुभयो भने, होइन मलाई चाहिँ अब हिंसा गतिविधिले चाहिँ यो भिडले चाहिँ मैले चाहिँ 5 दिन कुनै पनि प्रमाण फेला पाउन सकेन र कुनै पनि मैले चाहिँ निष्पक्ष तरिकाले अनुसन्धान गर्न पाएन। मलाई लाग्छ रवि लामिछानेलाई यदि 5 दिनसम्म फर्काउने भने देशमा चाहिँ 5 दिनमा त करोडौँ कमाउने घुसखोरी कति गरेका छन्, कति भइरहेका छन्। त्यसैले 1 दिन लम्काउने, 2 दिन लम्काउने, 5 दिन लम्काउने क्रियाकलाप हो कि जस्तो मेरो आफ्नो एउटा व्यक्तित्व बुझायो। आदरणीय उपस्थित महानुभावहरू, हामी चाहिँ चितवन गएका थियौँ, यहाँ पुष्प
सर हुन्छ उहाँले पनि चितवन जाने जमरो गर्नु भएको छ र आफै गरौँ आफै होइन आउनुपर्छ जुट्नुपर्छ हामी नेपालमा बोल्नुपर्छ भनेर चाहिँ नेपाल